आदरणीय दर्शक नमस्कार, स्वागत गर्दछु नयाँ भिडियोको साथमा। उपस्थित भइसकेको छु, मेरो नाम शङ्कर अधिकारी हो। साथीहरू, ढिला नगरिकन आजको भिडियो सुरु गरौँ। जो तपाईँले दृश्यमा देख्नु भएको छ, यो चाहिँ साथीहरू शङ्खमूल टावरको फर्स्ट फ्लोरमा रहेको यो फेन्सी पसल चाहिँ आजको बिक्रीमा रहेको छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, मैले अलिकति जुम गरेको छु। यो चाहिँ साथीहरू शङ्खमूल टावर रहन्छ र यही टावरको फर्स्ट फ्लोरको फेन्सी पसल चाहिँ आजको बिक्रीमा रहेको छ। भिडियो स्किप नगरिकन हेर्नुहोला, म सम्पूर्ण जानकारी तपाईँलाई दिनेछु। साथीहरू, अब म थोरै अगाडि बढ्दछु। यहाँनिर म तपाईँलाई देखाउने साथीहरू, तल पार्किङको लागि व्यवस्था गरिएको छ, पार्किङको समस्या छैन हजुर। र यसैको पार्किङबाट जस्ट फर्स्ट फ्लोरको चाहिँ यो सुरुमा रहेको फेन्सी पसल चाहिँ बिक्रीमा रहेको छ। तपाईँले दृश्यमा देखिरहनु भएको साथीहरू, यो चाहिँ एकदमै भिआइपी एरिया रहेको छ, अथवा चाहिँ एकदमै मार्केट भएको क्राउड एरियामा रहेको पसल चाहिँ उहाँले चाहिँ किनेको रेटभन्दा पनि सस्तोमा, अथवा चाहिँ आफूले किनेको भन्दा पनि घटाएर चाहिँ दिनुभएको छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ साथीहरू, पसल चाहिँ चलिरहेको अवस्थाको पसल हो यो। र यो पसलको नाम चाहिँ एनए फेन्सी सप रहेको छ, एनए फेन्सी। र यहाँनिरको यही नै फर्स्ट फ्लोरको फर्स्ट सप साथीहरू बिक्रीमा रहेको छ। यदि तपाईँहरू चाहिँ पूर्ण फेन्सी सहित लिन चाहनुहुन्छ भने पनि तपाईँले लिन सक्नुहुन्छ, कपडा सहित लिन चाहनुहुन्छ भने लिन सक्नुहुन्छ, अथवा चाहिँ यो ठाउँ मात्रै पनि तपाईँ लिन चाहनुहुन्छ भने पनि त्यसको पनि व्यवस्था रहेको छ। यदि ठाउँ मात्र लिन चाहेको खण्डमा पनि तपाईँले त्यो लिन सक्नुहुन्छ। र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ साथी, अब म एकैछिनमा कस्टमरहरू गइसके पछाडि तपाईँहरूलाई पूर्ण भिडियो खिचेर देखाउनेछु। यहाँनिर एकदमै हाई क्वालिटीका कपडाहरू राखेको छ, सबै ब्रान्डेड कपडाहरू रहेका छन् भने। अब साथीहरू, म तपाईँलाई चाहिँ यहाँ कस्टमरहरू गइसके पछाडिको दृश्य देखाउन लागिरहेको छु। यहाँनिर चाहिँ साथीहरू तपाईँले देख्न सक्नुहुन्छ, माथि फल सिलिङ, त्यस्तै गरेर तल टाइलदेखि लिएर गएर सबै डेकोरेसनहरू सबै कम्प्लिट रहेको छ भने चलिरहेको फेन्सी पसल हो। सबै कपडाहरू चाहिँ साथीहरू ब्रान्डेड कपडाहरू मात्रै यहाँनिर राखिएका छन्। तपाईँले आएर चेक गर्न सक्नुहुन्छ। यदि तपाईँ नेपालमै बसेर चाहिँ व्यवसाय गर्न खोजिरहनु भएको छ, अथवा फेन्सी व्यवसाय गर्न तपाईँहरू इच्छुक हुनुहुन्छ भनेदेखि चाहिँ यो रेडी अवस्थामा, चलिरहेको अवस्थामा रहेको यो एकदमै प्राइम लोकेसनमा रहेको यो फेन्सी पसललाई तपाईँले खरिद गरेर व्यवसाय गर्न सक्नुहुन्छ। साथीहरू, मैले भिडियोमा तपाईँहरूलाई सशर्ती देखाइदिएको छु, तपाईँहरू आफै मूल्याङ्कन गर्न सक्नुहुन्छ। साथीहरू, एकदमै हाई क्वालिटीका तपाईँले फर्निचरहरू त्यहाँनिर देख्न सक्नुहुन्छ, डेकोरेसन एकदमै राम्रो डेकोरेसन तपाईँले देख्न सक्नुहुन्छ दृश्यमा। यहाँनिर चाहिँ साथीहरू एउटा चेन्जिङ रुम यहाँनिर राखिएको छ। यहाँ तपाईँले दृश्यमा पनि जस्ताको तस्तै तपाईँलाई देखाइदिएको छु साथीहरू। यदि तपाईँहरू नेपालमा फेन्सी पसल गर्न चाहनुहुन्छ काठमाडौँमा भनेदेखि, नयाँ बानेश्वरबाट लगभग, नयाँ बानेश्वर चोकबाट चाहिँ लगभग 500 मिटर जति नजिक रहेको यो शङ्खमूल टावरको पहिलो तलाको 350 स्क्वायर फिट क्षेत्रफल छ साथीहरू। यो 350 भन्दा बढी स्क्वायर फिट क्षेत्रफलमा चलिरहेको यो पसल चाहिँ बिक्रीमा रहेको छ। सबै हाई क्वालिटीका फर्निचरहरू र एकदमै सुन्दर डेकोरेसन तपाईँले देख्न सक्नुहुन्छ, र सबै ब्रान्डेड कपडाहरू मात्रै रहेका छन् तपाईँले देख्न सक्नुहुन्छ, र आसपासको पसलहरू पनि देख्न सक्नुहुन्छ साथीहरू। यहाँ भित्रपट्टि साइडमा पहिलो पसल चाहिँ हाम्रो रहेको छ, सिधा छिर्दैको हो। साथीहरू, मासिक भाडा चाहिँ यहाँनिर 24,750 रुपियाँ रहेको छ, 24,750 रुपियाँ चाहिँ मासिक भाडा रहेको छ भने यही नै राम्रो पसल चाहिँ आजको बिक्रीमा रहेको छ। आशा छ पक्कै पनि तपाईँलाई यो भिडियो मन पऱ्यो होला। सम्पर्क नम्बर चाहिँ साथीहरू 9866879374, 9866879374, 9844063574, 9844063574 रहेको छ। मैले स्क्रिनमा पनि नम्बर दिएको छु, उहाँलाई फोन गर्नुहोला। र मूल्य चाहिँ साथीहरू यसको
15,50,000 रुपियाँ मात्र भन्नुभएको छ, र एकदमै रिजनेबल प्राइसमा तपाईँले यो प्राइम लोकेसनमा रहेको यो फेन्सी पसल पाउनुभएको छ। यो 15,50,000 आएको यो फेन्सी पसललाई तपाईँले खरिद गरेर व्यवसाय गर्न सक्नुहुन्छ। हस्त साथीहरू, आजको लागि भने यति नै। भिडियो कस्तो लाग्यो तपाईँलाई, पक्कै पनि मन पऱ्यो होला, एक लाइक गरिदिनु होला, नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गरिदिनु होला, र प्रत्येक दिन बिहान भिडियो हेर्न भने नछुटाउनु होला भन्दै आजको यस भिडियोबाट मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन। अझैसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि रातो बटनमा क्लिक गरेर नोटिफिकेसन बेलको अलमा क्लिक गर्नुहोला, अनि भिडियोलाई एक लाइक गरिदिनु होला साथीहरू। डिस्क्रिप्सन चेक गर्नुहोला, त्यहाँनिर विभिन्न बिक्री हुन बाँकी रहेका घर जग्गाको लिङ्क राखिएको छ। तपाईँलाई मन परेको भिडियोको लिङ्कमा क्लिक गर्नुहोला, र यदि तपाईँलाई यो जग्गा मन पऱ्यो भनेदेखि खरिद गर्नुहोला।